पहिलो यूहन्ना 3 को 6 देखि हामी हेर्छौं, उहाँमा रहिरहने हरेकले पाप गर्दैन, पाप गर्ने हरेकले उहाँलाई देखेको हुँदैन र उहाँलाई चिन्दैन। हे मेरा साना केटाकेटी हो, कुनै मानिसले तिमीहरूलाई बराल्न नपाओस्। जसले ठिक काम गर्छ त्यो धार्मिक हुन्छ, जस्तो उहाँ धार्मिक नै हुनुहुन्छ। जसले पाप गर्छ त्यो शैतानबाटको हो, किनकि शैतानले त सुरुदेखि नै पाप गर्दै आएको छ। शैतानका कामहरू नष्ट पार्नलाई नै परमेश्वरको पुत्र प्रकट हुनु भएको हो। यहाँ वचनले भन्दछ, नो वान हु अबाइड्स इन हिम कीप्स अन सिनिङ। नो वान who keeps on sinning has either seen him or known him. Little children, let no one deceive you. Whoever practices righteousness is righteous as he is righteous. Whoever makes a practice of sinning is of the devil, for the devil has been sinning from the beginning. The reason the Son of God appeared was to destroy the works of the devil. So यहाँ परमेश्वर वचनले भन्दछ, जुन मान्छे प्रभुमा रहन्छ त्यसले पाप गरिरहँदैन। मृत्यु र श्रापको एउटा व्यवस्था छ अनि जीवन र आत्माको अर्को व्यवस्था छ। अनि जीवन र आत्माको व्यवस्थालाई हामीले हेर्दैछौँ, दुईटालाई वाइस वर्षा हामीले हेरिरहेका छौँ। अनि जीवन र आत्माको व्यवस्थालाई ल अफ राइचियसनेस पनि भनेको छ, धार्मिकताको व्यवस्था पनि भनेको छ। ल अफ राइचियसनेस पनि बताएको छ। त्यो ल अफ राइचियसनेस भन्ने कुरालाई हामीले सिक्दैछौँ। यो हो, यो पनि ल अफ राइचियसनेस हो। किनभने जब हाम्रो जीवनमा राइचियसनेस आउँछ, राइचियसनेस आउने बित्तिकै हामीले पाप गरिरहँदैनौँ भनेर वचनमा लेखेको छ। अनि जब एउटा मान्छेले पाप गरिरहन्छ अरे, बाइबलले भन्दछ पाप गरिरहने मान्छे चाहिँ परमेश्वरमा छैन। बाइबलमा भनेको छ कि यीशु ख्रीष्ट चाहिँ हाम्रो लागि ल अफ राइचियसनेस हुनुहुन्छ है। राइचियसनेसको रोमीको किताब 10 अध्यायको 4 पदमा यसो भनेर लेखेको छ, यीशु ख्रीष्ट 10 अध्यायको 4 पदमा, क्राइस्ट इज द एन्ड अफ ल फर राइचियसनेस टु एभ्री वान हु बिलिभ्स। सो के भनेको छ, यीशु ख्रीष्ट चाहिँ मृत्युको व्यवस्थाको लागि अन्त हो अनि उहाँ चाहिँ धार्मिकता हुनुहुन्छ हाम्रो लागि, उहाँलाई विश्वास गर्नको निम्ति। सो यहाँ भन्दैछ, जुन चाहिँ मान्छे चाहिँ उहाँमा रहन्छ, अबाइड इन हिम, उहाँमा रहनेले चाहिँ पाप गरिरहँदैन। हाम्रो जीवनमा नि यदि अझै पनि सानोतिनो पाप हामीले गरिरहेको छौँ भने चाहिँ त्यसको मतलब यो हो, हामी उहाँमा रहेको छैनौँ। किनभने जुन मान्छे प्रभुमा रहन्छ त्यो मान्छेले पाप गरिरहँदैन। प्रभुमा रहनेले चाहिँ पाप गरिरहँदैन। किनभने जुन चाहिँ मान्छेले पाप गर्छ भन्दैछ यो पहिलो यूहन्ना 3 अध्यायको 6 पदमा, त्यसले परमेश्वरलाई देखेको पनि हुँदैन अनि त्यसले परमेश्वरलाई चिनेको पनि हुँदैन। सो एउटा व्यक्तिले परमेश्वरलाई चिन्छु म भन्छ तर उसको जीवनमा उसले अझै पापको अभ्यासलाई राखिरहेको छ जारी भनेपछि उसले परमेश्वरलाई चिनेको छैन, देखेको छैन अनि उहाँ रहेको छैन। उसलाई त्यस्तो अनुभव भइरहेको छ होला सायद कि म चिन्छु होला भनेर, तर उसले परमेश्वरलाई चिनेको पनि हुँदैन। अनि यहाँ भन्दैछ, तिमीलाई कसै पनि ठग्नु नपाओस् सानो केटाकेटी हो, लेट नो वान डिसिभ यु, हुएभर प्र्याक्टिसेस राइचियसनेस इज राइचियस as he is righteous। अब जुन मान्छेले धार्मिकतालाई अभ्यास गर्छ, यहाँ भन्दैछ साना केटाकेटी हो, तिमीहरूलाई कसैले छल्न नपाओस्। जसले ठिक काम गर्छ त्यो धार्मिक हो, जस्तो उहाँ पनि धार्मिक नै हुनुहुन्छ। अब परमेश्वरले दिनुभएको जीवन र आत्माको व्यवस्थाबाट चाहिँ हाम्रो जीवनमा के सुरु हुन्छ भन्दाखेरि धार्मिकता सुरु हुन्छ। जीवन र आत्माको व्यवस्थाले चाहिँ जहिले पनि हाम्रो जीवनमा धार्मिकतालाई सुरु गरिदिन्छ अनि हाम्रो जीवनको हरेक काम चाहिँ धार्मिक काम हुन्छ। अलवेज लफुल, त्यो चाहिँ सधैँ एउटा नियमपूर्वक अथवा परमेश्वरको धार्मिक व्यवस्था अनुसार हामी गर्छौँ। सो परमेश्वरको व्यवस्था त जुन धार्मिक व्यवस्था छ त्यो व्यवस्थालाई पालन गर्न हाम्रो लागि पापको स्वभावमा असम्भव थियो,
तर हामीले अस्ति हेर्यौं कलोसीको किताब 1 को 20 पदले हामीलाई के बतायो भन्दाखेरि चाहिँ यीशु ख्रीष्टले के गरिदिनु भयो स्वर्ग र पृथ्वीको कुरालाई मिलाप गर्नुभयो है हामीलाई रिकन्साइल गर्नुभयो अनि हामीलाई निष्कलङ्क निन्दा रहित हामीलाई बनाउनु भएको छ निष्कलङ्क निन्दा रहित अनि खोट रहित प्रभुले हामीलाई बनाउनु भएको छ सो अब हाम्रो जीवनमा हामीलाई राइटियसनेस प्र्याक्टिस गर्नु है हामीलाई धार्मिकताको अभ्यास गर्नु है हामीले धार्मिकताको अभ्यास गर्न आवश्यक छ यो 2 अध्यायको 29 पदलाई हेर्यो भने उहाँ धार्मिक हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा भए त ठीक ठीक गर्न पर्ने हरेक उहाँबाट जन्मेको हो भने तिमीहरूलाई थाहा हुन्छ इफ यु नो that he is righteous you may be sure that everyone who practices righteousness has been born of him प्रभुमा जन्मिनु यदि कुनै मान्छेले म नयाँ गरी जन्मेको छु मेरोमा नयाँ जीवन छ भनेर भन्छ भने चाहिँ हामी के देख्छौं भन्दाखेरि त्यो नयाँ जीवनले चाहिँ हामीलाई धार्मिकतालाई अभ्यास गर्न सिकाउँछ जब हामी प्रभुमा आउँछौं प्रभुको ज्योतिले हामीलाई प्रभुको वचनको ज्ञानले हाम्रो जीवनको पापमय अवस्था हामीलाई देखाइदिन्छ फर्स्टमा चाहिँ परमेश्वरको राइटियस लले चाहिँ हामीलाई के देखाउँछ भने हाम्रो सिनफुलनेस हामी भित्र भएको पापको स्वभावलाई प्रकट गरिदिन्छ अनि त्यो जब प्रकट हुन्छ हाम्रो जीवनमा हामी त्यो कुरालाई लिकन हामी प्रभुको चरणमा आउँछौं हाम्रो आफ्नो धार्मिकतामा सक्दैनौं मान्छेले बहुत लामो समयदेखि कोसिस गरिरहेको छ आफ्नै धार्मिकतामा धार्मिकता हासिल गर्ने तर असम्भव छ तर जब एउटा मान्छे यीशुकोमा आउँछ यीशुकोमा आउने बित्तिकै बाइबलले भन्छ त्यो पर्दा हटाइन्छ त्यो भेल फाट्छ अनि के गर्छ उसले परमेश्वरको धार्मिकता भित्र प्रवेश गर्छ परमेश्वरको धार्मिकता भित्र प्रवेश गर्छ अनि त्यो धार्मिकताले उसलाई अझै उच्च स्तरको धार्मिकतामा दिन प्रतिदिन परमेश्वरको कदमा बढाउँदै लान्छ तर यहाँ बाइबलले भन्दैछ कि यदि हामी अझै पनि पापको अभ्यास गरिरहेका छौं है हामीले अझै पनि पापको अभ्यास गरिरहेका छौं भने चाहिँ हामीले परमेश्वरलाई चिनेको हुँदैनौं सो अब यो थट इट इज अ भेरी एउटा यो थटले हामीलाई च्यालेन्ज गर्छ यो वचनले किन भन्दाखेरि हाम्रो जीवनको कतिवटा एरियामा हामीले पापको अभ्यास गरिरहेका हुन्छौं अनि त्यो चाहिँ कसरी परमेश्वरलाई उसले चिनेको छैन अरे म परमेश्वरलाई चिन्छु परमेश्वरले मलाई अगमबानी दिनुहुन्छ परमेश्वरले मलाई मेरो जीवनमा वचनको ज्ञान दिनुहुन्छ म वचनलाई चिन्छु तर भने यहाँ बाइबलले भन्दैछ पाप गर्नेले चाहिँ परमेश्वरलाई चिनेकै हुँदैन सो त्यो ठाउँमा मैले परमेश्वरलाई चिन्नु हो भने चाहिँ आई हेभ टु अन्डरस्ट्यान्ड हिज राइटियस ल परमेश्वरको धार्मिक नियमलाई मैले बुझ्न आवश्यक छ अनि प्रभुले अब हामीले जब बाइबलमा हेर्छौं 613 कमान्डमेन्ट 613 वटा प्रभुले आज्ञा दिनुभएको छ हामीलाई 613 वटा आज्ञा दिनुभएको छ अनि त्यो आज्ञा यति साह्रो बृहत छ ठूलो छ अब एभ्रिथिङ इन्क्लुडेड छ त्यसमा हामीले के गर्नु के नगर्नु कस्तो लुगा लगाउनु कस्तो लुगा नलगाउनु हामीले के खानु हामीले के नखानु त्यो सबै कुराहरु चाहिँ यति साह्रो ठूलो छ अनि त्यो 613 वटालाई त अब हामीले याद गर्नु पनि हामीलाई असम्भव हुन्छ अनि त्यसो हुन्छ मैले कसरी चाहिँ अब कसरी चाहिँ मैले परमेश्वरको व्यवस्थालाई जान्छु अस्ति मलाई भाइले सोध्दै थियो प्रभुको महान दासहरू जसले महानताको कामहरू गरे उनीहरूको जीवनमा ठुलठुलो आश्चर्य कामहरू भयो कि उनीहरूले चाहिँ यो परमेश्वरको जीवन र आत्माको व्यवस्था सम्पूर्ण रूपमा जानेको थियो भनेर मलाई सोध्दै थिए अनि मैले भने थिएँ सबैले त परमेश्वरको जीवन र आत्माको सम्पूर्ण व्यवस्था त जानेको हुँदैन तर प्रभुले हाम्रो लागि सजिलो चाहिँ के बनाइदिनु भने त्यो सम्पूर्ण कमान्डमेन्ट्सलाई त्यो सम्पूर्ण आज्ञालाई चाहिँ प्रभुले 10 आज्ञामा परिणत गरिदिनु भयो 613 वटा आज्ञालाई अनि त्यो 10 आज्ञालाई फेरि न्यू कभनेन्टमा आउँदाखेरि चाहिँ 2 वटामा परिणत गरिदिनु भयो अनि त्यो 2 वटा कुरामा चाहिँ के थियो भने फर्स्ट कमान्डमेन्ट चाहिँ तिमीले आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले एभ्रिथिङ हृदयले समझले प्राणले शक्तिले बलले सबै कुराले प्रेम गर्नु अनि नम्बर 2 आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु त्यो 2 वटा भित्र चाहिँ नि सबै 613 वटा कमान्डमेन्ट नै छ 613 वटा कमान्डमेन्ट नै छ अनि हामी भन्छौं म प्रभु तपाईलाई आफ्नो सारा हृदयले प्रेम गर्छु भनेर हामी भन्छौं तर हामी साच्चै नै सारा हृदयले प्रेम गर्छौं भने चाहिँ हामीले उहाँको आज्ञाहरूलाई पालन गरेको हुनुहोस् प्रभुले भन्नुभयो यूहन्ना
14 अध्यायको 15 पदमा तिमीले मलाई प्रेम गर्छौ भने तिमीले मेरो आज्ञालाई के गर्छौ? पालन गर्छौ। अनि त्यो आज्ञा चाहिँ के हो त? अब त्यो प्रेम गर्ने बित्तिकै हाम्रो मनभित्र फेरि एउटा क्वेसन आउँछ, व्हाट इज दैट कमान्डमेन्ट? के चाहिँ हो त्यो आज्ञा? के चाहिँ हो त्यो आज्ञामा हामी घोरिन थाल्छौँ अनि हामी परमेश्वरको वचनमा हामी जान्न थाल्छौँ। हामी परमेश्वरको वचनमा जान थाल्छौँ। रोमीको किताब 9 अध्यायमा पौलले एउटा शक्तिशाली स्टेटमेन्ट दिएको छ यहुदीहरूलाई लिकन। यहुदीहरू को हुन् भन्ने कुरालाई, उनीहरू को हुन् भन्ने कुरालाई यहाँ यसरी भनेको छ, जो इजरायलीहरू हुन्। 9को 4 देखि पढ्दैछु। जो इजरायलीहरू हुन्, जससँग धर्मपुत्रको हक छ, हक, महिमा, करारहरू, व्यवस्था दिने सेवा, प्रतिज्ञाहरू छ, जसका पिता पुर्खाहरू छन् र शरीर अनुसार जसका ख्रीष्ट हुनुहुन्छ, जो सबै माथिको सदा सर्वदा परम धन्य परमेश्वर हुनुहुन्छ। सो यहाँ भन्दैछ यहुदीको कुरा गरेको छ यहाँ। अनि यो यहुदीहरूले चाहिँ के ल्यायो अरे भन्दाखेरि चाहिँ दे ब्रट इन द ल, उनीहरूले परमेश्वरको राइचियस ललाई लिएर आयो अनि उनीहरूसँग ल छ। अनि पौलले भन्दैछ म यो यहुदीहरूको लागि म आफै नै श्रापित भए पनि हुन्थ्यो, म उनीहरू सबै पर्ने श्राप त बरु भन्दा मलाई परेर यिनीहरू चाहिँ प्रभुको ज्ञानमा आए पनि हुन्थ्यो भनिकन है। यिनीहरूले के लिएर आयो? यिनीहरूले लिएर आएको होइन, परमेश्वरले यिनीहरूद्वारा अथवा मोसाद्वारा परमेश्वरको राइचियस ललाई ल्याउनु भयो। अनि त्यो राइचियस लले चाहिँ परमेश्वरले हामीलाई टेस्ट गर्नुहुन्छ, हामीलाई जाँच गर्नुहुन्छ, हामीलाई खार्नुहुन्छ। परमेश्वरको राइचियस लले चाहिँ जहिले पनि हामीलाई जाँच्छ। परमेश्वरले हाम्रो जीवनमा नराम्रो परीक्षा कहिले पनि ल्याउनुहुन्न। यहाँ बाइबलमा भनेको छ कि कसैले पनि परमेश्वरलाई खराब कुराहरूबाट परीक्षामा पार्न सक्दैन है। तर परमेश्वरले हरेक जाँचको साथमा उम्किने बाटो राखिदिनुहुन्छ भनेको छ। सदा परमेश्वरले जब हामीलाई टेस्ट गर्नुहुन्छ, हामीलाई जाँच गर्नुहुन्छ, हामीलाई खार्नुहुन्छ, परमेश्वरले कसरी खार्नुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वरको राइचियस लबाट, परमेश्वरको धार्मिक व्यवस्थाबाट चाहिँ हामीलाई जाँच्नुहुन्छ। अनि त्यो व्यवस्थाबाट जाँचिँदै गर्दाखेरि चाहिँ धेरै डिसेप्सन शैतानले ल्याउन खोज्छ हाम्रो जीवनमा, अथवा हामी त्यसको डुप्लिकेट पनि त्यसले लिएर आउँछ। अन्त चाहिँ यहाँ बाइबलमा भन्दैछ 7 पदमा भन्छ, मेरो सानो केटाकेटी हो, कसैले पनि तिमीहरूलाई धोका नदियोस्, लेट नो वान डिसिभ यु है। तिमीलाई कसले पनि डिसिभ नगरोस्, किनभने तिमीमा जुन अब यहाँ 2:26मा, पहिलो यूहन्ना 2:26मा यहाँ भनेको छ, यूहन्नामा भनेको छ, यसरी लेखेको छ। पहिलो यूहन्ना 2:26 पदमा गएर हामीले पढ्यो भने यसरी भनेको छ, तिमीहरूलाई बराल्नेहरूको विषयमा मैले कुराहरू तिमीहरूलाई लेखेको छु। तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ र तिमीहरूलाई कसैले सिकाउनु पर्ने आवश्यक पर्दैन, तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराहरूको विषयमा सिकाउन हुनाले, झुटा नभई साँचो हुनाले तिमीहरूलाई यसले सिकाए बमोजिम तिमीहरू उहाँमा रहिरहो। सो बाइबलले भन्दैछ तिमीहरूलाई कसैले पनि धोका नदियोस् है, धोका नदियोस्। कसले सिकाउँछ तिमीलाई? अभिषेकले सिकाउँछ। तर अभिषेकले सिकाउनुको लागि हाम्रोमा एउटा वर्डको फाउन्डेसन चाहिँ हुनु पर्यो होइन। भने चाहिँ के छ, कतिजना मान्छे चाहिँ के छ, मलाई अभिषेकले सिकाएको भन्छ, तर वर्डको फाउन्डेसन चाहिँ छैन उसको जीवनमा। सो देयर इज नो फाउन्डेसन। सो परमेश्वरले जब यो यहुदीहरूलाई ल्याउनु भयो हाम्रो जीवनमा, उनीहरूले हामीलाई कसरी आशिष दियो भन्दाखेरि चाहिँ उनीहरूले आशिष दिने एउटा कारण चाहिँ के थियो, उनीहरूद्वारा परमेश्वरले व्यवस्थालाई ल्याइदिनु भयो, व्यवस्थालाई, परमेश्वरको राइचियस ललाई। अनि त्यो राइचियस ललाई जब हामी फलो गर्छौँ, परमेश्वरको धार्मिक व्यवस्थालाई हामी फलो गर्ने बित्तिकै परमेश्वरलाई हामी लभ गर्न सिक्छौँ। हरेक कुरामा हामी लभ गर्न सिक्छौँ। परमेश्वरले हामीलाई अगाडिबाटै, परमेश्वरको व्यवस्थाले चाहिँ हामीलाई अगाडिबाटै हाम्रो जीवनलाई तयारी पारेको छ। परमेश्वरको लले हाम्रो जीवनमा हामी कसरी जिउनु, कुन ढाँचामा बस्नु, कहाँ हिँड्नु, कहाँ नहिँड्नु, कसरी बस्नु, कता जानु, के खानु, के नखानु है, त्यो चाहिँ इट वाज नट त्यो के भन्ने एउटा रेस्ट्रिक्सन्स थिएन, तर इट वाज लभ। त्यो चाहिँ लभ हो परमेश्वरको। परमेश्वरले आफू हामीलाई प्रेम गर्नुभएको र उहाँको पुत्रको पुरा नापमा आउनुको लागि परमेश्वरले के गर्नुहुँदैछ, हामीलाई परमेश्वरको राइचियस ल दिनुहुन्छ। होइन भने चाहिँ हामी के हुन्छौँ भने हाम्रो मन जुन चाहिँ
यो मन मान्छेको छली छ, छली भयो पापले गर्दाखेरि यो मान्छेको मन छली छ। यहाँ मनभित्रको व्यवस्था उसले के गर्छ, जिउन थाल्छ। मलाई जे मन खुसी लाग्यो त्यही गर्छ। उसले के भन्छ, मेरै खुसी, मेरो आफ्नै खुसी, माई बडी माई विश चाहिँ भनिरहेको हुन्छ। अझै पनि मान्छेले माई बडी माई विश। परमेश्वरले हामीलाई के भन्नुभयो, के भन्ने शरीरमा ट्याटु नगर्नु भन्नुभयो नि, ट्याटु नगर्नु। अब ट्याटुको अब लेभल कस्तो थियो हिजो हामीले देख्यौँ नि होइन। अबको जमानाको ट्याटु चाहिँ इट इज अ डिजिटल ट्याटु। के गर्दैछ, सब डर्मल इम्प्लान्ट भन्दैछ। डर्मल भनेको के हो, छाला भनेको होइन। छालाको मुनि अब माइक्रोचिप इम्प्लान्ट हुँदैछ। मान्छेको शरीरमा फोन इम्प्लान्ट हुँदैछ होइन। आइफोन थियो, अहिले त अब के आउँदैछ, आई एम द फोन आउँदैछ, आई एम द फोन आउँदैछ। सो त्यो एम मात्रै हराएको नि बिचमा, आई एम भन्ने त परमेश्वर हुनुहुन्छ नि है, परमेश्वरले मात्रै भन्न सक्नुहुन्छ। तर प्रभुले हामीलाई एउटा ल दिनुभयो अनि त्यो ल अनुसार के भन्नुभयो, तिमीले तिम्रो शरीरलाई के नगर्नु, कुनै किसिमको ट्याटु नगर्नु, यु स्याल नट ह्याभ ट्याटु। सो त्यो चाहिँ एउटा ल थियो नि त। त्यो लले चाहिँ भविष्यमा गर्नु सक्ने हरेक गलत इन्भेन्सन्सहरूलाई पनि के गर्न सक्छ, त्यसलाई हामीलाई सिकाउँछ। ल जानेको छ भने चाहिँ हामी यति जानेको हुन्छौँ, मैले ट्याटु गर्नु हुँदैन अन्डर एनी सर्कमस्टेन्सेस। कस्तो सिम्पल कुरा छ नि खासमा। है प्रभुले हामीलाई भन्नुहुन्न नि त्यो चिप नलगाऊ, यो नलगाऊ, फोन इम्प्लान्ट नगर। कहाँ लेखेको छ बाइबलमा फोन इम्प्लान्ट नगर्नु भने? कतिजना मान्छेहरूको चाहिँ मूर्ख सवाल हुन्छ। तर परमेश्वरले चाहिँ हामीलाई ल सिकाउनुहुन्छ, राइचियस ल। सो राइचियस लले चाहिँ के भन्यो, यु स्याल नट ह्याभ ट्याटु। तिमीले शरीरमा ट्याटु नलगाउनु है, कुनै किसिमको, मरेकोहरूको लागि पनि जिउँदोको लागि पनि, कसैको पनि ट्याटु नलाउनु, चाहे त्यो सब डर्मल होस् चाहे जुनसुकै होस्। किनभने ट्याटु त छालाको मुनि राखिदिन्छ नि त, छालाको मुनि राखिदिन्छ। अन्त त्यो छालाको माथिको छालाले गर्दाखेरि मुनिको मेटिँदैन त्यो इङ्क, जिन्दगीभरि त्यहाँ गाडेर बस्छ। अस्तिसम्म चाहिँ इङ्क थियो, अब चाहिँ के भयो, अब चाहिँ डिजिटल भयो। अनि अब संसारमा अहिले जति पनि कुराहरू बनिँदैछ, अब यो एप्लिकेसन्सहरू चाहिँ मान्छेको शरीरभित्र आउनेवाला छ। एप्लिकेसन्सहरू अस्ति मैले बताउँदै थिएँ नि, हाम्रो फोनलाई त हामीले एयरप्लेन मोडमा राख्न सक्छौँ, हाम्रो फोनलाई त हामीले स्विच अफ गर्न सक्छौँ। हाम्रो फोन त ब्याट्री चार्ज भयो भने, ब्याट्री सक्यो भने स्विच अफ हुन्छ। हाम्रो सिम कार्ड करप्ट हुन सक्छ, तर त्यो चाहिँ शरीरभित्र भएपछि चाहिँ कहिले पनि स्विच अफ हुँदैन, कहिले पनि स्विच अफ हुँदैन। त्यसलाई चाहिँ म एयरप्लेन मोडमा राख्छु, एयरप्लेन मोडमा कहिले पनि हुँदैन। त्यो चाहिँ सधैँ के हुन्छ, स्ट्यान्ड बाई मोडमा हुन्छ, जहिले पनि अन हुन्छ। त्यो अन हुन्छ। अनि के भयो, अब त्यो मान्छे चाहिँ वकिङ के भन्ने एउटा टेक्नोलोजी भयो। त्यो मान्छे चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको एउटा होस्ट भयो। के भयो, त्यो मान्छेलाई चाहिँ अब अर्को शक्तिले कन्ट्रोल गर्छ। अब यो त यति साह्रो नजिक आइसक्यो। आज बिहान हामीले जुन कुरा डिस्कस गर्दै थियौँ हाम्रो घरमा एप्लिकेसनको कुरालाई, अब यो एप्सहरू चाहिँ अब शरीरमा आउँछ। यो चाहिँ नि सारा संसारको लिडर्सहरूले, वर्ल्डको लिडर्सहरूले एउटा कमन कन्सेन्सस भन्छ त्यसलाई है। उनीहरूले के गर्छ, उनीहरूले एउटा कमन एग्रिमेन्टमा आउँछ, जुन एग्रिमेन्टमा चाहिँ उनीहरूले यो कुरालाई लागू गर्छ। म्यान्डेटरी हुन्छ यो कुरा है। तर यहाँ भन्दैछ, बाइबलमा भन्दैछ, तिमीलाई कसले पनि धोका नदियोस्। कसरी सर्भाइभ गर्छ यो डिफिकल्ट टाइम्सहरूमा एउटा मान्छे भने नि, उसकोमा अनोइन्टिङ जो चाहिँ परमेश्वरको वर्डबाट आउँछ, परमेश्वरको वचनबाट आउने अभिषेक उसको जीवनमा छ भने त्यो अभिषेकले चाहिँ उसलाई सस्टेन गर्छ। किनभने बाइबल भनेको छ, तिमीहरू जुन अभिषेक रहिरहन्छ त्यो अभिषेकले नै तिमीहरूलाई सिकाउँछ। अब यो जुन चाहिँ डेज अफ पर्सिक्युसन्सहरू आउँदैछ नि, यो चाहिँ खालि क्रिस्चियन्सहरूलाई मात्रै आउनेवाला छैन, तर यो त सबै मानिसलाई आउँछ भनेर लुकाको किताब 21 अध्यायको 35मा पृथ्वीको सतहमा माथि बस्ने हरेक मानिसमाथि आइपर्छ भनेको छ। तर एडिसनल
पर्सिक्युसन चाहिँ प्रभुलाई विश्वास गर्नेहरूलाई चाहिँ कहाँ हुन्छ त भन्दाखेरि चाहिँ नि यो ठाउँमा हुन्छ। तर इफ यु नो द ल, यदि तिमीलाई परमेश्वरको व्यवस्था थाहा छ भने चाहिँ अभिषेकले चाहिँ तिमीलाई त्यति बेला पनि सिकाउँछ, त्यति बेला पनि सिकाउँछ। किनभने त्यो चाहिँ परमेश्वरको राइचियस ल हो, परमेश्वर कहिल्यै चेन्ज हुनुहुन्न। अनि कहाँ चाहिँ इसाईहरूलाई गाह्रो पर्छ, क्रिस्चियन्सहरूलाई साह्रो पर्छ भन्दाखेरि चाहिँ नि किनभने उनीहरूले जीवनभरि ललेसनेसलाई प्र्याक्टिस गरेको छ। एउटा वचनलाई देखाउनु पर्यो, हितोपदेशको किताब 28 अध्यायमा जान्न चाहन्छु म तपाईँहरूलाई। त्यहाँ के भनेको छ नि 7 पदमा लेखेको छ, 28 को 7 मा, अन्तर्ज्ञान भएको छोराले व्यवस्था मान्छ, तर कुसंगतमा लाग्ने छोराले आफ्नो बाबुलाई चोट पुर्याउँछ। के भनेको छ इंग्लिशमा पढ्दै हो त्यसलाई, 28 को 7 लाई। वान हु हेज के अरे फेरि पढ्दै हो The one who keeps the law is a son with understanding. अघि हामीले हेर्यौं नि, तिमीलाई कसले पनि सिकाउनु पर्दैन, तर तिमीमा भएको अभिषेकले तिमीलाई सिकाउँछ। तर इफ यु डोन्ट हेभ ल, तिम्रोमा ल छैन भने तिम्रोमा कहाँबाट अन्डरस्ट्यान्डिङ आउँछ? इफ यु डोन्ट हेभ ल, तिम्रोमा अन्डरस्ट्यान्डिङ नै आउँदैन। त्यसले गर्दाखेरि त प्रभुले हामीलाई भन्नुभयो, परमेश्वरको त्यो महान र भयानक दिन आउनुभन्दा अगाडि तिमीले के गर, मोसालाई ध्यान देऊ, मोसालाई सम्झाउ भनेको छ। रिमेम्बर मोजेस भनेको छ। किन चाहिँ त्यो भनेको त? किनभने परमेश्वरले दिनुभएको लमा नि सबै कुराहरू अघिबाटै जुन कुराहरू मान्छेले कहिले पनि सोच्नु सक्दै थिएन, त्यो कुरा चाहिँ परमेश्वरले चाहिँ नि सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान भएको अल्फा अनि ओमेगा, आदि अनि अन्त परमेश्वर हुनुभएको कारणले गर्दाखेरि उहाँले अगाडिबाटै जान्नु भएछ। परमेश्वर चाहिँ नि संसारको स्थितिलाई देखेर या जुन चाहिँ एन्टी क्राइस्टको राइजलाई देख्दैछ त्यो देखेर परमेश्वर अलिकति पनि अत्तालिनु भएको छैन। त्यो त हुन्छै हुन्छ, त्यो त इनएभिटेबल हो, त्यसलाई हामी रोक्न सक्दैनौँ। त्यो चाहिँ प्रभु रोकिदिनुहोस् भनेर प्रार्थना गर्दाखेरि त्यसको एन्सर आउनेवाला छैन। तर प्रभुले हामीलाई दुईवटा प्रार्थना गर्नुभयो, सिकाउनु भयो। त्यो सबै कुरालाई देखेर चाहिँ तिमी कसरी उम्किनु त्यसबाट अनि मानिसको पुत्रको सामने कसरी खडा हुनु, त्यसको लागि प्रार्थना गर्नु भन्नुभयो। त्यो रोकियोस् भनेर प्रार्थना गर भनेर भन्नुभएको छैन प्रभुले। तर त्यो साइमल्टेनियसली तर हामी यहाँ के देख्दैछौँ भन्दाखेरि चाहिँ हामीलाई परमेश्वरले के सिकाउनु हुँदैछ, हामीलाई ल सिकाउनु हुँदैछ। हुएभर प्र्याक्टिसेस राइचियसनेस इज राइचियस। वाट इज द प्र्याक्टिस अफ राइचियसनेस? धार्मिकतालाई अभ्यास गर्नु भनेको के हो? के हो धार्मिकतालाई अभ्यास गर्नु? परमेश्वरको ललाई जान्नु हो होइन। परमेश्वरको त्यो धार्मिकतालाई प्र्याक्टिस गर्नु भनेको चाहिँ हिब्रूको किताब 5 अध्यायको 14 पद पनि हो। तर खदिलो कुरा चाहिँ पूरा हुर्केको छोराको मानिसको निम्ति हो, जसले के गर्छ, निरन्तर अभ्यासद्वारा उसको ज्ञान इन्द्रियको के भएको हुन्छ, उसको विकास भएको हुन्छ। त्यही त्यसको चाहिँ लेखेको छ यहाँ, फेरि पढ्छु म एकपल्ट। तर खदिलो खुराक खानेकुरा चाहिँ पूरा बढेका मानिसहरूको निम्ति हो, जो त्यसको प्रयोगबाट खराब र असल छुट्याउनलाई ज्ञान इन्द्रियको अभ्यास भएको हुन्छ। खराब र असल छुट्याउनु भनेको चाहिँ नि द्याट इज द प्र्याक्टिस अफ राइचियसनेस। खराब र असल छुट्याउनु, त्यो चाहिँ कसरी चाहिँ छुट्याउनु सक्दो रहेछ एउटा मान्छेले भन्ने चाहिँ किन के भएको छ, उसको ऊ चाहिँ कम्प्लिटली मच्योर भएको छ। एउटा सानो नानीलाई एउटा प्लास्टिकको ठुलो गुडिया दियो भने ऊ खुसी हुन्छ, किनभने उसलाई मनपर्ने चाहिँ के हो, साइज हो। उसले बुझ्नु सक्ने डिसर्नमेन्ट त्यति नै हो, साइज हो, रङ हो है, अनि झलक झिलिक त्यति नै हो उसको लागि डिसर्नमेन्ट। अन्त त बजारमा पनि त्यसरी नै राखेको हुन्छ, त्यो नानीहरूले देख्ने प्रकारले झुन्डाएर राखिदिएको हुन्छ। अनि के हुन्छ, त्यो देखेपछि त्यो नानी त्यो पसलबाट अगाडि सर्नु चाहँदैन। आमा बाउलाई हात तानेर हुन्छ कि लडेर दङ्ग्याएर हुन्छ कि त्यही किन्नु लाउँछ, किन उसको डिसर्नमेन्ट के छ, विक छ। तर त्यो नानी नि 14-15 वर्षको भएपछि चाहिँ उसले त्यो गुडियालाई देख्दाखेरि के हुन्छ, त्यसले उसलाई अलिकति पनि फसाउन सक्दैन, त्यसले अलिकति पनि मोहित बनाउन सक्दैन। के भयो, उसको ज्ञान इन्द्रियको के भएको छ, विकास भएको छ। किन उसले छाम्दै गयो, चलाउँदै गयो, उसले बुझ्नु थाले यो त प्लास्टिक रहेछ, केही पनि होइन रहेछ। तर के भयो, उसको डिसर्नमेन्ट बढ्यो।
त्यहाँदेखि त्यो नानीले अझै ठुलो भएपछि अब अझै ब्रान्ड चिन्नु थाल्छ। ब्रान्ड चिन्नु थाल्छ, आमा बाउले चिनेको हुँदैन, छोराछोरीले चिन्छ नि महँगो महँगो ब्रान्ड किन्नु लाउँछ। किन उनीहरू साथीहरू गफ हुन्छ नि स्कुलमा, यो ब्रान्ड यस्तो हो, यो ब्रान्ड त्यस्तो हो। के भयो, उसको ज्ञान इन्द्रियको विकास हुँदैछ त्यो एरियामा। यद्यपि त्यो त सबै टेम्पोरेरी सकेर जाने कुरा हो, त्यो त उसको लागि एउटा पासो मात्रै हो। तर परमेश्वरको ल पनि जब हामी रेगुलर प्र्याक्टिस गर्छौँ, जसले चाहिँ राइटियसनेसलाई प्र्याक्टिस गर्छ अरे बाइबलले भन्दैछ त्यो चाहिँ राइटियस हो। परमेश्वरको बारेमा भनेको छ हामीलाई धार्मिकताको खोजी गर भनेको छ। यहाँ चाहिँ भन्दैछ यहाँ धार्मिकतालाई अभ्यास गर्दैछ। यो मान्छेले 7 पदमा पहिलो यूहन्ना 3:7 पदमा के गर्दैछ, धार्मिकतालाई अभ्यास गर्दैछ। अब यो नेपाली बाइबलमा त्यस्तो राम्रोसँगले लेखेको छैन, तर भन्दैछ यहाँ, ए मेरा साना केटाकेटी हो, कुनै मानिसले तिमीलाई बढाल्न नपाओस्, जसले ठिक काम गर्छ, त्यति मात्रै लेखेको छ, जसले ठिक काम गर्छ। तर इङ्ग्लिसमा चाहिँ के भनेको छ नि, हु एभर प्र्याक्टिसेस राइटियसनेस भनेको छ। ठिक काम गर्नु मात्रै होइन, राइटियसनेसलाई चाहिँ अभ्यास गर्नुपर्छ। इट कम्स टु प्र्याक्टिस। त्यो चाहिँ कस्तो हो भन्दाखेरि नि, तिमीले टेबललाई याद गरे जस्तै हो। टेबललाई याद गर्छ नि हामीले म्याथ्समा, सानोमा टेबललाई याद गर्छ। अनि त्यो टेबललाई याद गरेपछि त्यो टेबल चाहिँ जे कुरामा पनि के हुन्छ, लागू हुन्छ, इम्प्लिमेन्ट हुन्छ। तिमीले पढ्दाखेरि पनि लागू हुन्छ, तिमीले व्यवसाय गर्दाखेरि पनि लागू हुन्छ। सो के भयो, त्यसलाई चाहिँ आमा बाउले के गर्छ, रटाउँछ। स्कुलको टिचर्सहरूले पनि के गर्छ, रटाउँछ। उसले के गर्छ, प्र्याक्टिस गर्छ। अनि त्यसलाई प्र्याक्टिस गर्ने विभिन्न तरिकाहरू छ है। लोएस्ट कमन फ्याक्टर भन्छ, हाइएस्ट कमन फ्याक्टर भन्छ, टेबललाई याद गर्छ है, मल्टिप्लिकेसनको अरू किजहरू छ। सो के गर्यो, उसले त्यो प्र्याक्टिस गर्दा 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 के भयो, आबोले बुझ्यो त्यो कुरालाई। अर्को पालिदेखि उसलाई के हुन्छ, उसले यसो हेर्ने बित्तिकै, एउटा टेबललाई हेर्ने बित्तिकै यो टेबलको नाप यति हो, यसमा कति स्क्वायर फिट छ है। उसलाई के भन्छ, दोकानेले जाँदाखेरि यो यति स्क्वायर फिट हो, स्क्वायर फिटको चाहिँ यति पर्छ। अनि यो कति हो, मेरो घरमा कति लाग्छ भनेर सोध्ने बित्तिकै उसले भन्छ तपाईँको घरको साइज के हो, यति बाई यति हो, यति यति यति, टक्कै उसले दाम निकालिदिन्छ। के भयो, उसले बुझ्यो कुरा, बुझ्नेले पनि बुझ्यो, त्यो बेच्नेले पनि आफ्नो कुरा बुझाउन सक्यो, किन्नेले पनि बुझ्न सक्यो। किनभने उसको भित्र एउटा फर्मुला छ, त्यो फर्मुलाले उसको जीवनमा काम गर्दैछ। त्यस्तै प्रकारले हाम्रो सोलमा पनि जब हामीले राइटियसनेसलाई प्र्याक्टिस गरेको हुन्छौँ नि, हामीलाई थाहा हुन्छ हाम्रो डिसिसन्सहरू एकदमै सही हुन्छ। होइन भने चाहिँ हामी राइट र रङ चिन्न सक्दैनौँ, हामी लेफ्ट ह्यान्ड र राइट ह्यान्ड चिन्न सक्दैनौँ। आज नि संसारको हिसाबले ज्ञानी पढेको मान्छेहरू यति साह्रो मूर्ख बनिएको छ, उनीहरूले राइट ह्यान्ड र लेफ्ट ह्यान्ड चिन्नु सकेको छैन। उनीहरूले नि मान्छेको अन्तर पनि चिन्नु छोडिसक्यो, अनि यस्तो मूर्ख भएर जिउन थालिसकेको छ। किन? बिकज अफ ललेसनेस। तर बाइबलले भन्दैछ जसले धार्मिकतालाई अभ्यास गर्छ त्यो व्यक्ति चाहिँ के बनिन्छ, धार्मिक बनिन्छ। तर जसले whoever makes a practice of sinning is of the devil भन्दैछ। 8 पदमा भन्दैछ जसले चाहिँ पाप नै गरिरहन्छ त्यो चाहिँ शैतानतर्फको हो। पाप नै गरिरहन्छ, सिक्दैछ यो कुरा, जान्दैछ, सुन्दैछ, तर अब पनि उसको जीवनमा अझै पनि उसले पाप नै गर्दैछ। शैतानले चाहिँ त्यही नै कोसिस गरिरहेको छ। शैतानले चाहिँ आएर नि मान्छेलाई तँलाई म नरक लान्छु भन्दैन, कहिले पनि भन्दैन। यदि त्यस्तो भन्ने हो भने त कोही पनि नरक जान चाहँदैन नि। तर त्यसले के गर्छ, त्यसले सिनलाई ल्याइदिन्छ, सिनलाई। अनि जब त्यो सिन, पाप चाहिँ कस्तो हुन्छ, पाप चाहिँ सुरुमा एकदमै ल्युक्रेटिभ हुन्छ, एकदमै रमाइलो हुन्छ, पापको सुख हुन्छ। हामीले सिकेको छौँ नि होइन, पापको सुख हुन्छ। पापको सुख मात्रै हुँदैन, पापले हृदयलाई के बनाइन्छ, कठोर बनाइन्छ है। त्यहाँदेखि के भयो, पापको एउटा डल्लै ल छ, ल अफ सिन छ। ल अफ सिनमा चाहिँ के भयो, चोरी गर्दा पनि भयो, ढाँट्दा पनि भयो, छल्दा पनि भयो, दादागिरी देखाउँदा पनि भयो, केही पनि हुँदैन, तिनीहरूलाई केही पनि हुँदैन। आसापले पनि, बाइबलमा हामीले आसाप भन्ने एकजना वर्शिप लिडरलाई हामी देख्छौँ, उसलाई त साह्रो पर्यो। आसाप चाहिँ एकदमै राइटियसनेस प्र्याक्टिस गरेर परमेश्वरको मन्दिरभित्र पसिरहेको छ। तर अर्को मान्छेलाई उसले देख्दैछ, उसले चाहिँ के गर्दैछ, उसले चाहिँ एकदमै पाप गरिरहेको छ, उसले यहाँ हेर्दैछ,
उसले भन्दैछ 73 मा साम 73 मा गएर हेर्यो भने उसले भन्छ मेरो खुट्टा त ठेस लागिसकेको थियो, मेरो पाइलाहरू चिप्लन लागिसकेको थियो। यो मान्छे नि एउटा आशा एकदमै परमेश्वरको धार्मिक व्यवस्थालाई जान्ने व्यक्ति थियो, तर उसले पर बसेर नि जब उसले अर्को ल अफ सिनलाई हेर्यो त्यो त एकदमै राम्रो पो लाग्यो उसलाई त एक किसिमले। ऊ पनि डिसिभ भएको छ त्यहाँ। उसले भन्दैछ मेरो खुट्टा त झन्डै ठेस लागेको थियो, मेरा पाइलाहरू चिप्लन लागेको थियो, किनकि दुष्टहरूको उन्नति देख्दा र अहंकारीहरूको म दाही भएको थिएँ। उसले भन्दैछ दुष्टको त मैले उन्नति देखेँ किनभने उसले एउटा लमा काम गर्दैछ पनि लमा। अनि परमेश्वरको ग्रेटनेसले चाहिँ मान्छेलाई पर्खिरहेको कारणले गर्दाखेरि चाहिँ धेरैजना मान्छेले चाहिँ पापको ललाई खुब के भन्छ मजासँगले गरिरहेको हुन्छ। एक्लिजियास्टिक च्याप्टर 8 verse 11 मा लेखेको छ हैन, उपदेशक 8 को 11 मा के भनेर लेखेको छ, पापको दण्ड नपाइहाले कारणले गर्दाखेरि कतिजना मान्छेले खुब साहससँग के गर्छ, पाप गर्छ, किनभने उनले पापको दण्ड पाइहालेन। नपाउँदाखेरि के भयो, 8 को 11 मा भन्छ खराब कामको दण्ड तुरुन्तै नपाएकोले मानिसले यति साहससित खराब काम गर्छ। सो के भयो, किन चाहिँ उसले पाएको छैन? बीचमा चाहिँ एउटा कुरा छ, अब यो दुईटा ल छ, एउटा चाहिँ आत्मा र जीवनको व्यवस्था छ, अर्को चाहिँ मृत्यु र श्रापको व्यवस्था छ। तर यीशु ख्रीष्ट हुनुहुन्छ, यीशु ख्रीष्ट हुनुभएको कारणले गर्दाखेरि के भइरहेको छ भन्दाखेरि चाहिँ प्रभुको अनुग्रहले चाहिँ सबैलाई यति बेला थामिरहेको छ, प्रभुको अनुग्रहले। किनभने परमेश्वरको इच्छा चाहिँ के छ, कोही पनि नाश नहोस् भनिकन, कोही पनि नाश नहोस्। 18 को इजिकेल 18 को 23 पदमा भनेको छ कि कुनै पनि दुष्टको मृत्युमा परमेश्वर प्रसन्न हुनुहुन्न, तर त्यसले आफ्नो चाललाई सुधारोस् भनेर परमेश्वरले चाहनुहुन्छ। गॉड इज वेटिङ, परमेश्वरले पर्खिराख्नु भएको छ। तर के छ, अब त्यहाँ दुईवटा लले काम गरिरहेको छ। एकपट्टि चाहिँ जीवनको व्यवस्थाले काम गर्दैछ, अर्कोपट्टि चाहिँ मृत्युको व्यवस्थाले काम गर्दैछ। सो के हुँदैछ त यहाँ आसाप चाहिँ एउटा परमेश्वरको राइटियस ललाई फलो गर्ने व्यक्ति थियो, तर उसले चाहिँ कस्तो देख्दैछ भन्दाखेरि चाहिँ उसले चाहिँ दुष्टहरूको उन्नतिलाई देख्दैछ। उन्नति देख्दै गर्दाखेरि उसको पनि खुट्टामा चिप्लिनु आँटिसकेको थियो अरे। अनि भन्दैछ किनकि दुष्टहरूको उन्नति देख्दा अहंकारीहरूको म डाही भएको थिएँ, किनभने तिनीहरूलाई मृत्युको पीडा हुँदैन रहेछ, तर तिनीहरूको बल अटल छ। एउटा मान्छेले नि जब ल अफ सिनमा पापको व्यवस्थामा काम गर्छ त्यति बेला मृत्युको पीडा, त्यो मान्छेलाई नि मृत्युको पीडा त्यति बेला उसले फिल गरिहाल्दैन। उसले मृत्युको पीडा किन फिल गर्दैन भन्दाखेरि चाहिँ किनभने प्रभुले त्यो मृत्युको दामलाई तिर्दिनु भएको छ। अनि प्रभुको अनुग्रहले के गरिरहेको छ, थामिरहेको छ। प्रभु यीशु ख्रीष्टले एउटा उखान भन्नुभयो नि, एक दिन एउटा खेतको मालिक एउटा खेतमा आएछ अरे। अनि एउटा खेतमा आएको त एउटा रुख त के थियो, त्यतिकै बसिरहेको थियो, केही पनि फलेको थिएन। अनि खेतको मालिकले के भन्यो, त्यो रुखलाई काटेर ढाल्दे भनेको छ, रुखलाई ढालिदिए भन्यो। अनि के भन्यो त्यो किसानले के भन्यो, होइन रुखलाई ढाल्नु हुँदैन, म के गर्छु, म अझै यसमा मलजल गर्छु, म अझै यसमा पानी हाल्छु र पनि अब भएन भने चाहिँ के छ, ठिकै छ। मियादमा आएको छ त्यहाँ एउटा। अनि यहुन्नाले भनेको छ मती 3 को 33 हो कि 11 कतिमा भनेको छ कि फल नफल्ने हरेक रुखको फेदमा चाहिँ के बढिसकेको छ, बन्चरो चाहिँ परिसकेको छ। यस कारणले गर्दाखेरि तिमीहरूले पश्चाताप लागेको फललाई फलाऊ भनेर भन्नुभएको छ भनेर हामीलाई, मतलब त्यति बेला उसले वार्निङ दिएको छ फल नफल्ने। 3 को 10 मा अब अहिले नै रुखको फेदमा बन्चरो परेको छ, यसकारण असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। यहुन्नाले यो सन्देश दिएको छ मानिसहरूलाई। सो यहाँ के हुँदैछ, उनीहरूलाई मृत्युको पीडा पनि हुँदैन रहेछ। दे डु नट फिल डेथ। जब हामी मृत्युको व्यवस्थामा काम गरिरहेको हुन्छौँ, पाप र मृत्युको व्यवस्थामा, त्यो मान्छेले नि मृत्युलाई फिल गर्दैन त्यति बेला इमिडिएटली। किनभने त्यो मान्छेले मृत्युलाई फिल गर्नु थाल्यो भने त त्यो ल त के भयो, आफै हराएर जाइहाल्छ। सो त्यसले गर्दाखेरि त्यसले चाहिँ जहिले पनि एकदम सटल प्रकारले मुनि फेदमा कसैले चाल नपाइकन मार्नु हो भने पनि त्यसले कसरी मार्छ,
अलग्गै लगेर मार्छ त्यो पाप गर्ने मान्छेलाई अलग्गै प्रकारले। अनि त्यो मान्छेको पापको कारणले गर्दाखेरि मृत्यु भएको हो भन्ने कहिले पनि देखा पार्दैन। तर यहाँ भन्दैछ मेरो खुट्टा झन्डै ठेस लागेका थिए, मेरो पाइलाहरू चिप्लन लागेको थिए, दुष्टको उन्नति देख्दा अहंकारीहरूको म डाही भएको थिएँ, किनकि तिनीहरूलाई मृत्युको पीडा हुँदैन रहेछ र तिनीहरूको बल अटल छ। अरू मानिसहरू चाहिँ तिनीहरू कष्टमा हुँदैनन्, तिनीहरूलाई अरू मानिसलाई चाहिँ विपत्ति आइलाग्दैन। यसकारण अहंकार तिनीहरूको गलामा सिक्री चाहिँ रहन्छ, अत्याचारले तिनीहरूलाई लुगाले चाहिँ ढाक्छ। सो एउटा व्यक्तिले जब परमेश्वरको राइटियस ललाई फलो गर्छ त्यो मान्छेको लागि टफ हुन्छ। टफ किन हुन्छ भन्दाखेरि चाहिँ किनभने उसले अर्को व्यक्तिलाई देख्छ जो चाहिँ त्यो लमा चलेको छैन। धार्मिकता र जीवन र आत्माको व्यवस्थामा नचल्ने मान्छेलाई उसले देख्छ अनि आफूभन्दा पनि बेसी उसले सफल देख्छ। उसलाई मृत्युको पीडा पनि हुँदैन रहेछ है, त्यसको बल पनि अटल छ, त्यसलाई कष्ट पनि पर्दैन, विपत्ति पनि आइलाग्दैन है। अनि के भयो, अहंकार त तिनीहरूको घाँटीमा उनीहरूले एकदमै बेसी एउटा ठुलो सिक्री जस्तो लागेको छ। मोटाएर तिनीहरूको आँखा पुरिन्छ र मनले चिताएको भन्दा धेरै तिनीहरूसँग हुन्छ। मृत्यु शैतानले चाहिँ नि त्यो मृत्युको व्यवस्था ल्याउनको लागि एउटा मान्छेको जीवनमा त्यसले एनिथिङ इन्भेस्ट गरिदिन्छ। एनिथिङ। हिजो हामीले पिलग्रिम प्रोग्रेसमा हेर्दै थियौँ नि, त्यो यात्री गयो जब उसको सबै कुराहरू लगेर उसले बिचमा भेटेको छ शैतानलाई। अनि शैतानले भनेको छ तँ चाहिँ कहाँबाट आएको भन्दाखेरि उसले के भन्यो, म चाहिँ त्यो अनन्तको राज्यमा जाँदैछु, परमेश्वरको सहरमा। अनि त्यसले भन्यो किन गएको अनन्तको राज्य, त्यो त मेरो राज्यको नागरिक हो त, किन मलाई छोडेर गएको। अनि त्यो मान्छेले भन्छ तँलाई सेवा गरेर के गर्नु, त्यसले जुन चाहिँ त्यसको ज्याला दिन्छ त्यो ज्याला त एकदमै कम्ती छ है, तर मेरो प्रभुले दिनुहुने ज्याला त अनन्त जीवन हो। त्यो भन्दाखेरि त्यसले के भन्यो, होइन तँलाई म बढाइन्छु नि त, तँलाई कहाँ मिलेको छैन, तँलाई म अलिकति बोनस दिन्छु। तपाईँहरूले सुन्नुभयो कि भएन, शैतानले जहिले पनि त्यसै भन्छ, कहाँ मिलेको छैन। फर्स्ट चाहिँ त्यसले त्यही भन्छ, फर्स्ट के भन्छ, प्रभुलाई नपच्या, यो धार्मिक ललाई नपच्या, फर्केर जा, अहिलेको सिनफुल लाइफमै जा। प्रभुले क्षमा गरे त पाप भइगयो त, अब अन्त त्यति भए भएन तँलाई। प्रभुले क्षमा गरे, वान सेभ्ड अलवेज सेभ्ड त, अन्त भइगयो त। एकपल्ट बाँचेपछि सधैँको लागि बाँचिहाले। अब जिन्दगी इन्जोय गर्न यति बेला त हो त, यही जवानी पनि त हो, यही किशोर अवस्था त हो, यति बेला पैसा कमाएर त जिन्दगीभरि खटिस, अब त तेरोमा धन आएको छ, अब त गर्न, तेरो उमेर पनि सक्नु आँटिसक्यो है। इट क्यान टेल यु सो मेनी थिङ्स। त्यो चाहिँ के भने द्याट इज द ल अफ डेथ। ल अफ डेथ। हामीले एडभर्टिजमेन्ट हेर्नुहोस् न, तपाईँले टेलिभिजनमा न्युज पेपरमा एडभर्टिजमेन्ट हेर्नुहोस् न, एडभर्टिजमेन्टको एभ्री सिंगल वर्डमा नि ल अफ डेथ हुन्छ, ल अफ डेथ हुन्छ। टिभीको एडभर्टिजमेन्ट के अरे, तिम्रो चाहिँ गर्व छिमेकी, त्यो टिभी किनेर ल्याएर के हो, ओनर्स प्राइड नेभर्स एन्भी अरे है। त्यो टिभी किनेर ल्याउने बित्तिकै तिमी चाहिँ घमण्डी हुन्छौ, तिम्रो छिमेकीलाई आरिस लाग्छ। अब दुइटै घमण्ड र आरिस के हो होइन। एउटा सानो एडभर्टिजमेन्टमै सानो लुगाको नामदेखि लिएर हुन्छ नि, एउटा एडभर्टिजमेन्ट देखेर सबैमा किन एउटा सानो कफीलाई बेच्नुको लागि अश्लील देखाउनु पर्ने, किन देखाउनु पर्ने, वाइ डु यु वान्ट टु सो द्याट, किनभने द्याट इज द ल अफ डेथ, मृत्युको व्यवस्था हो नि त। अन्त त्यो हेर्दै गर्दाखेरि चाहिँ आसापको पालामा त टेलिभिजन थिएन, इन्टरनेट थिएन, तर त्यस्तै देख्यो उसले, त्यो देखाउने त्यसको पनि विभिन्न मिडिया छ, हामीलाई देखाइरहेको हुन्छ। आसापले पनि देखेछ, तिनीहरूले गिल्ला गर्छन् र दुष्टतामा अत्याचारको उच्चारण गर्छ, तिनीहरू धाक लगाउँछन्, तिनीहरू स्वर्गमा बसे चाहिँ बोल्छन् र पृथ्वीमा जिब्रो चलाउँछन्। सो यहाँ के भन्दैछ, दे क्यान डु एनिथिङ। उनीहरूले यति साह्रो धाक दिन्छ। अनि परमेश्वर जत्तिकै ठाउँमा उभिएको देखाउँछ। यसलाई देख्दै गर्दाखेरि चाहिँ नि के हुन्छ, कतिजनालाई दे विल स्टार्ट टु प्र्याक्टिस सिनिङ। केही हुँदैन अलिअलि त। सो त्यसले के गर्यो, त्यसको ललाई चाहिँ यति साह्रो कलरफुल बनाइकन देखाउँछ। हामीले याद राख्नुपर्छ, मृत्युको ललाई चाहिँ नि शैतानले यति साह्रो कलरफुल, दामी, सजिलो बनाएर देखाउँछ। त्यसको नि रियल साइड देखाइदिनु हो भने
कुनै एउटा मान्छे पनि मृत्युको व्यवस्थामा जान्दैन। लास्टमा कति बेला एउटा मान्छेले नि जीवनको व्यवस्थालाई सम्झिन्छ भन्दाखेरि चाहिँ मर्ने बेलामा चाहिँ किन मान्छे डराएको, किन मान्छेलाई चाहिँ किन मर्नुदेखि चाहिँ डर लागेको, किन मर्ने बेलामा चाहिँ उसलाई एउटा प्रश्न चाहिँ उसको माइन्डमा आउँछ नि, कहाँ चाहिँ जान्छु म भन्ने कुरा आउँछ। त्यति बेला मात्रै यस्तो हेल्पलेस भएपछि चाहिँ त्यसले पनि छोडिदिन्छ। अस्ति हामीले एउटा कुरालाई सिक्दै थियौँ नि, प्यारासाइट्स एउटा पशुको शरीरमा थुप्रो उपिया हुन्छ, तर त्यो मर्यो भने नि उपियाले पनि छोडेर जान्छ त्यसलाई, त्यो प्यारासाइटले पनि छोडेर जान्छ। किनभने त्यसले पनि सस्टेन, त्यो प्यारासाइट हो, त्यसलाई नै खाएर बाँच्छ, तर त्यसलाई बाँच्नको लागि त्यो जीवन चाहिएको थियो। अब के भयो, शैतानले पनि त्यसै गर्छ, मर्ने बेलामा चाहिँ त्यो मान्छेलाई छोडिदिन्छ। त्यहाँदेखि के भयो, धेरैजना मान्छेले चाहिँ मृत्युको शय्यामा, मृत्युको ओछ्यानमा प्रभुलाई पाउँछ। प्रभुले फर्काएर ल्याउनुहुन्छ, फेरि जाति भएपछि मृत्युकै व्यवस्थामा त्यो मान्छे फर्केर जान्छ। किन उनले धार्मिकताको अभ्यास गर्न सिकेन, उनलाई सिकाएन। आज हामीले सिक्नुपर्छ। अब जुन दिनहरू हाम्रो अगाडि आउँदैछ, यदि हामीले धार्मिकताको अभ्यास गर्न सिकेको छैन भने त्यो दिनमा सस्टेन गर्दैन। हाम्रो शरीरले नै हामीलाई धोका दिन्छ, हाम्रो फ्लेसले धोका दिन्छ। यहाँ पनि भन्दैछ त्यो मान्छे यति साह्रो धाक दिन्छ स्वर्गमा बसेस्तै। अनि तिनीहरूले भन्छ परमेश्वरले कसरी जान्नुहुन्छ, अब सर्वोच्चमा के ज्ञान छ र, हेर दुष्टहरू यिनीहरू हुन् र सधैँ आरामीमा बसेर तिनीहरू धनको पौलामा बढ्छन्। निश्चय व्यर्थमा मैले आफ्नो हृदय शुद्ध गरेको छु। अब आसापलाई त कस्तो भयो भन्दाखेरि नि, मैले त व्यर्थमा परमेश्वरको राइचियस लहरूलाई सिकेछु, अनि मैले मेरो हृदय त व्यर्थैमा कस्तो भन्छ हृदय शुद्ध गरेको छु, निर्दोषतामा मैले मेरो हात धुए। उसलाई त त्यस्तो पो लाग्न थालेछ, किनकि दिनभरि म त विपत्तिमा परेको छु र बिहानै पछि मैले चेतावनी पाइरहे। परमेश्वरको लले चाहिँ हामीलाई के गर्छ, राइचियस लले चाहिँ हामीलाई वार्न गर्छ। हामीले हेऱ्यौँ नि कमान्डमेन्टमा, 10 कमान्डमेन्ट्समा बेसी यस थियो कि बेसी नो थियो? नो थियो नि त। यो गरौँ प्रभु, नो। यो गरौँ, कतिजना मान्छेले नि अब हामी सेवक भएको कारणले गर्दाखेरि हामीलाई फोन गर्छ, प्रभुलाई सोधिदिनुहोस् न यो गरौँ भनेर। उसलाई प्रभुले नो भनेको हुँदो रहेछ, अन्त उसले चाहिँ अर्कोपट्टिबाट यस भन्नु मिल्छ कि भनेर। परमेश्वरको वचनले त नो भन्छ नि त, नो भन्छ। मलाई नि एक दिन एकजना बहिनीले फोन गर्नुभयो। त्यो बहिनी एउटा देशमा थियो, अनि उसको जीवनमा प्रभुको सेवकाई गर्नुपर्ने उसले बुलाहटलाई थाहा पायो। अनि उसले मलाई फोन गरे, दाजु मलाई चाहिँ प्रभुको सेवकाईको बुलाहट छ, अनि मैले यस्तो छ, अन्त मैले तिम्रो बुलाहट छ भने तिमी उभिनु पर्यो, अन्त मेरो त्यहाँ नौकरी छ, काम छ, म के गर्नु, अब तिमी के गर्नु र नगर्नु भन्ने कुरा त म एन्सर दिनु सक्दिनँ, तर तिमीलाई प्रभुले जे भन्दै हुनुहुन्छ तिमीले त्यही गर्नुपर्छ। त्यहाँदेखि ऊ निष्कर्षमा आयो, अब म फर्केर जान्छु आफ्नो देशमा। तर बिचमा नि उसलाई अड्काउने थुप्रो कुराहरू आयो, कम्प्रोमाइज गर्ने कुराहरू आयो थुप्रो। अनि मलाई फोन गरेको थियो एक दिन, दाजु यस्तो परिस्थिति आइरहेको छ, मैले एउटा सानो कम्प्रोमाइजमा फर्केर आउँदैछु, तर म फर्केर आउँदाखेरि चाहिँ मलाई जुन एजेन्सीले काममा लगाएको छ, त्यो एजेन्सीले चाहिँ के भन्दैछ भने तिमी फर्केर आउँदैछौ र एउटा सानो पार्टीलाई एटेन्ड मात्रै गरिदिनु, केही पनि नगर्नु, पार्टिसिपेट पनि नगर्नु, तर तिमी जस्ट त्यहाँ गएर बसी मात्रै दिनु, के गर्नु। अनि मैले भने परमेश्वरको वचनले के भन्छ, व्हाट डज द वर्ड अफ गॉड टेल यू। परमेश्वरको वचनले भन्छ कि हामी शैतान र प्रभुको चाहिँ के सम्बन्ध छ। सो म चाहिँ भन्छु एज अ सेवक तिमी जानु हुँदैन। सायद तिमी त्यहाँ गयो भने तिमीले आउनेवाला तिम्रो जति पनि बेनिफिट्सहरू छ सायद पाउँदैन होला, तर तिमी जानु हुँदैन। परमेश्वरको वचनले चाहिँ त्यसरी भन्छ। अनि उसको लागि टफ थियो, तर त्यो छोरीले त्यो बहिनीले मानेछ, अनि ऊ गएन, अनि उसले जित्यो त्यो कुरालाई उसले जित्यो। अनि अल्टिमेटली के भने नि उसले उसको बेनिफिट्सहरू पनि पायो। अनि ऊ फर्केर आयो त्यो देशबाट फर्केर आयो। जब ऊ फर्केर आयो उसको साथीहरू त्यही ठाउँमा
बस्यो उनीहरूको त काम थियो, उनीहरू बस्यो है, कामले गर्दाखेरि जुनै पनि कारणले गर्दाखेरि उनीहरू बस्यो। तर आज नि त्यो ठाउँमा उसको थुप्रोजना साथीहरू कोरोना भाइरसले दे आर डाइङ। परमेश्वरले नि उसलाई राइट टाइममा निकाल्नु भएको रहेछ, वर्ड दिइकन निकाल्नु भएको रहेछ, राइट टाइममा बचाउनु चाहनु भएको रहेछ। तर त्यसको लागि नि त्यो राइचियस ललाई फलो गर्नु, त्यो डिसिजन्सहरू एकदमै होसियारीसँगले लिनु। उसको शरीरले, फ्लेसले मलाई पनि सुन्दै गर्दाखेरि, उसको कुराहरू सुन्दै गर्दाखेरि पनि केही हुँदैन होला जस्तो त लाग्थ्यो। तर एभ्री टाइम होइन, परमेश्वरको वचनले चाहिँ के भन्छ, त्यहाँ जाँदै गर्दाखेरि चाहिँ ऊ निस्कियो। त्यति बेला निस्किँदै गर्दाखेरि कुनै हिरोइक एक्टिभिटिज देखेन, ऊ भयङ्कर हिरोइक भएर निस्केन। उसले साथीहरूबाट निन्दा पायो, गिल्ला पायो। तर आजको दिनमा फर्केर हेर्दाखेरि चाहिँ त्यो डिसिसन चाहिँ कति साह्रो सही थिएछ, कति साह्रो सही थिएछ। परमेश्वरको राइचियस ललाई नि हामीले जानेको छौँ भने चाहिँ के हुन्छ नि, हाम्रो डिसिसन लिँदै गर्दाखेरि त्यति बेला हामीलाई थाहा हुँदैन मैले लिएको डिसिसन चाहिँ राइट हो भनिकन। तर जब हामी बादमा गएर फर्केर हेर्छौँ नि, त्यति बेला चाहिँ थाहा पाउँछ, ओहो त्यो दिनको निर्णय चाहिँ यदि मैले आवेगमा, मैले फ्ल्यासमा लिएको भए, यदि सिनको लमा लिएको भए हाम्रो लागि महँगो हुन्थ्यो। मैले अस्ति पनि इक्जाम्पल दिँदै थिएँ, हामीलाई यति बेला एकदमै एउटा ट्रान्सपोर्ट भेहिकल गाडी चाहिरहेको थियो। अनि गाडी चाहिँदाखेरि मैले मेरो भाइ बहिनी, अफिसको भाइ बहिनीहरूलाई भने तिमीहरू एभ्री डे ट्याक्सीमा जान्छौ, अनि त्यो ट्याक्सी भाडा चाहिँ बढाउनु, वाइ डोन्ट वी कन्भर्ट इन्टु इएमआई, त्यसलाई इएमआईमा कन्भर्ट गर्नु, सिट पनि म दिन्छु मैले भने। भाइ बहिनीहरू एक्साइटेड भयो, उनीहरूले गाडीको पनि लिएर आयो, गाडीको ब्रोसर पनि लिएर आयो। मैले पनि हेरेँ, राम्रो लाग्यो। हल्लु भाइ, लेट्स पर्स्यु, कसरी अगाडि बढ्नु। अनि वचन बोल्दै थिएँ, एक दिन उभिएर वचन बोल्दै गर्दाखेरि चट्टै पवित्र आत्माले माइन्डमा एकदमै हल्का आवाजमा, तर त्यो विषय मैले सोचेको पनि थिइनँ, तर भन्नुभयो त्यो गाडी किन्नु हुँदैन। अनि मलाई यस्तो लाग्यो, म ट्रान्सलेट गर्दैछु एकजना प्रभुको दासलाई, होइन होइन यो मेरो थट होला। त्यहाँदेखि फेरि सेकेन्ड टाइम पवित्र आत्माले फेरि भन्नुभयो। अनि मैले त्यहाँदेखि भने पवित्र आत्माले भन्नुभएको रहेछ, थाहा पाएँ। मैले सम्झिँदै थिएँ के कुरामा चाहिँ कुन चाहिँ एउटा ल थियो, जुन चाहिँ लले गर्दाखेरि चाहिँ त्यो गाडी किन्ने डिसिसनमा पुग्यो। के चाहिँ त्यस्तो थियो, के यस्तो कुरा थियो भन्ने कुरालाई मैले सम्झिँदै थिएँ। मेरो आफ्नै लाइफमा मैले एनालाइज गर्दै थिएँ, विश्लेषण गर्दै थिएँ। अनि त्यो विश्लेषण गर्दै गर्दाखेरि मैले के थाहा पाएँ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ ल अफ सिन एन्ड डेथ थिएछ। किनभने त्यो मेरो निड त थियो, तर त्यो निड भन्दा पनि बेसी चाहिँ मेरो वान्ट थिएछ। हाम्रो वान्ट थिएछ। निड त थियो नि, अस्तिसम्म चलिरहेको थियो, त्यो नहुँदाखेरि ट्याक्सीमा चलेर पनि चलिरहेको थियो। तर त्यहाँ अलिकति निड र वान्टलाई नि ढक्तराजुमा राख्दाखेरि चाहिँ वान्टको लेभल चाहिँ बेसी थिएछ। प्रभुले त्यसलाई अभोइड गर्नुभयो, नगर्नु भन्नुभयो। आज यो कोरोना भाइरसले गर्दाखेरि एभ्रिथिङ इज सट डाउन, हाम्रो बिजनेस सट डाउन छ। तर फर्केर हेर्दाखेरि नि प्रभु धन्यवाद त्यो डिसिसनको लागि। हामीले थुप्रो मसिन्सहरू किन्नु आँटेको थियो, थुप्रो इन्भेस्टमेन्ट। मलाई पवित्र आत्माले घरिघरि एउटा कुरा भनिराख्नु भएको थियो, होइन दिस इज नट द टाइम फर इन्भेस्टमेन्ट। अनि मैले पनि भन्दै थिएँ भाइ बहिनी, होइन यो इन्भेस्टमेन्टको लागि। अनि उनीहरूले मलाई के भन्दै थियो भन्दाखेरि चाहिँ अब दाजु सेवाकाई गर्छ, त्यसले गर्दाखेरि अब दाजुकोमा पैसा छैन। अनि उनीहरूले के भन्दै थियो, होइन हामी लोन निकाल्छौँ नि दाजु, यु डोन्ट ह्याभ टु वरी, त्यसको फाइनेन्स कसरी तिर्छ, त्यसको लोन कसरी तिर्छ त्यो नछुटाउनुहोस्, हामीले त्यसलाई वर्कआउट गरिसकेको छौँ, ब्याङ्कसँग कुरा गरिसकेको छौँ। मैले भने त होइन ब्याङ्कसँग कुरा गर्नु र नगर्नु होइन, आई नो आइ एम कन्फिडेन्ट तिमीले सक्छौ भनिकन कस्तो माउन्टेन्सहरूलाई हामीले क्लाइम्ब गरेको छ। तर भए पनि होइन भन्ने नै मलाई भइरहेको छ, के हो मलाई थाहा छैन। सो जब हामी परमेश्वरको लसँग हामी हुन्छौँ नि, परमेश्वरले हाम्रो हृदयभित्र कसरी सिकाउनुहुन्छ अनोइन्टिङले भन्दाखेरि चाहिँ नि हामीलाई साँच्चै नै पवित्र आत्माले सेन्सिटिभ हुन सिकाउनुहुन्छ। त्यसै इमोसन मात्रै होइन, इमोसनलाई मात्रै हामीले क्यालकुलेट गर्यो भने त हामी सिम्पल फर्मुला ल्याउँछौँ, निड ठुलो हो कि वान्ट ठुलो हो हामी हेर्छौँ है, निड हो कि वान्ट हो। सो निड हो भने त हामी चुपचाप ब्लाइन्ड फोल्ड हामी के गर्छौँ, ब्लाइन्ड फोल्ड हामी त्यसलाई लिन्छौँ, किनभने परमेश्वरले त हाम्रो निडलाई पुरै गर्नुहुन्छ। सो परमेश्वरको लसँगै छ। तर हामी अझै सेन्सिटिभ छौँ भने चाहिँ लभित्र भएको अरू कम्पोनेन्ट्सहरूलाई पनि बुझ्छौँ, हाम्रो लाइफको कुरालाई, त्यो सानो सानो मात्राहरूलाई पनि हामी एनालाइज गर्न सिक्छौँ। हामीले किनेनौँ, हामीलाई एउटा मेसिन साँच्ची नै चाहिएको थियो, प्रभुले मिराकलसले जुटाइदिनु भयो।
प्रभुले अचम्म प्रकारले जुटाइदिनु भयो अनि हामीले किनेनौँ। सो त्यो नकिन्दाखेरि नि हामी दुईवटा कुरादेखि बाँच्यौँ। यो अहिले हामीले सटडाउन लकडाउन हेर्दाखेरि हामीले केदेखि बाँच्यौँ भने हामी एउटा ठुलो बिजनेस लोनदेखि बाँच्यौँ। अब त्यो मेसिन किनेर ल्याएर कस्तो हुन्छ, तपाईँले 10-15 लाखको मेसिन किनेर ल्याएर 2-3 महिना चाहिँ त्यो मेसिन नचली बस्दा चाहिँ कस्तो हुन्छ? त्यो त इट इज अ ग्रेट लस हो नि, ठुलो लस हो नि। किनभने त्यो त एक दिनको हिसाब हुन्छ, त्यसको एक दिनको ब्रेक इभन पोइन्ट हुन्छ। तर के भयो, परमेश्वरले त्यसलाई रोकिदिनु भयो हाम्रो लाइफमा। यो गाडी किन्ने कुरालाई प्रभुले रोकिदिनु भयो। अनि आज हामी फर्केर धन्यवाद दिन सक्छौँ। मेरो भाइ बहिनीले प्रभुले भन्नुभएको हो यो भन्दाखेरि उनीहरूले जिस्केको सम्झेछ। फर्स्टमा जिस्केको होला हौ दाजु, जिस्केको होला। होइन दाजु, जिस्केको होइन। अन्त दाजुले नै भनेको त, दाजुले नै लिएको त इनिसिएटिभ। दाजु जिस्केको होला, होइन। म त जिस्केको थिइनँ, दुईटै केसमा जिस्केको थिइनँ। फर्स्टमा पनि सिरियसली किन्नेवाला थियौँ किन हामीलाई चाहिरहेको थियो। अनि सेकेन्डली पवित्र आत्माले जब भन्नुभयो त्यति बेला पनि सिरियसली मैले त्यो कुरा लिन सकेँ। तर मलाई पनि दुईपल्ट लाग्यो। एकपल्ट भन्दाखेरि दुईपल्ट सुन्नुपर्ने थियो खासमा, तर दुईपल्ट भन्दा मात्रै बुझ्यो। परमेश्वरको ललाई थाहा छ भने चाहिँ हामी के भन्छौँ, एकपल्ट भन्ने बित्तिकै हामी दुईपल्ट सुन्छौँ। सो के होइन भने चाहिँ नि हामीले पापै गर्नु पर्दैन नि, हामीले बेविचार नै गर्नु पर्दैन। तर हाम्रो जीवनको सानो सानो निर्णयहरू हुन्छ, जुन निर्णयहरूले हामीलाई बिस्तारै बिस्तारै फेरि त्यो सिनफुल लमै लान्छ। सानोतिनो कम्प्रोमाइजको कारणले गर्दाखेरि हामी के हुन्छौँ, हामी सिनफुल लमा पुग्छौँ। अनि हामी के भन्नु, अनवान्टेड कुरालाई ल्यायो हाम्रो जीवनमा। जुन कुरा मेरो लागि छैन, परमेश्वरको व्यवस्थाले त जान्दछ नि त। परमेश्वरको व्यवस्थाले त प्रभुले मलाई सिकाउनुहुन्छ नि त। तर मैले त्यहाँ ध्यान नदिँदाखेरि चाहिँ मेरो जीवनमा अनवान्टेड कुराहरू आउँछ। अनि म आज धन्यवाद दिन्छु प्रभुलाई। हामीले नि अनवान्टेड बिजनेस लोन लिन आँटेको थिएछौँ। हामीले अनवान्टेड, हामीलाई अहिले गाडी लकडाउन भयो, गाडी चल्ने कुरै पनि आएन। अहिले त गाडीको ब्याट्रीहरू डाउन हुँदैछ, गाडी नकुदेर। र के भयो, परमेश्वरले अगाडिबाटै देख्नु भएको थियो, परमेश्वरको लले देख्नु भएको थियो। सो के भन्दैछ बाइबलमा, हामी नि यदि हामी परमेश्वरमा रहिरहन्छौँ भने, यदि हामी राइटियसनेसलाई प्र्याक्टिस गरिरहन्छौँ भने चाहिँ हामी के हुन्छ भने भन्दाखेरि चाहिँ हामी परमेश्वरको सन्तान भइरहन्छौँ। सो राइटियसनेसलाई हामी प्र्याक्टिस गरिरहँदाखेरि चाहिँ यो परमेश्वरको राइटियस लले चाहिँ हामीलाई प्रभुलाई साँच्चै नै प्रेम गर्न सिकाउँछ। अनि प्रभुले प्रेम गर्ने बित्तिकै प्रभुले हामीलाई कतिवटा कुरा परमेश्वरको राइटियस स्ट्याचुएट्स हाम्रो हृदयभित्र हाल्नुहुन्छ अनि हामीलाई चेक गर्न लाउनुहुन्छ। त तैँले भन्दै गरेको कुरा चाहिँ के हो, सुनै नानी हो, तिमीले माग्दै गरेको डिमान्ड के हो, तिमीले माग्दै गरेको माग के हो, त्यो पनि हामीलाई डिसर्न गर्न सिकाउँछ राइटियस लले चाहिँ। होइन भने चाहिँ नि हामीले त्यसलाई डिसर्न गर्न सक्दैनौँ, हामीले डिसर्न नै गर्न सक्दैनौँ। अनि हामी के हुन्छौँ, सिक्यौँ, जान्यौँ, तर फेरि अल्टिमेटली हामी सिनमै आउँछौँ। whoever makes practice of sinning is of the devil, for the devil has been sinning from the beginning. The reason the Son of God appeared was to destroy the works of devil. परमेश्वरको पुत्र चाहिँ यस कारणले गर्दाखेरि प्रकट हुनुभयो कि उहाँले शत्रुको दुष्टको कामलाई नाश गर्नुहुन्छ। प्रभुले दुष्टको कामलाई कसरी नाश गर्नुहुन्छ? कि बमहरू झारिदिनुहुन्छ, आकाशबाट बमहरू झरेर दुष्टको घरहरू ड्याङ ड्याङ लडेर, कसरी दुष्टको कामलाई नाश गर्नुहुन्छ आजको दिनमा? हजुर, दुष्टको कामलाई कसरी नाश गर्नुहुन्छ? दुष्टको कामलाई नि प्रभुले हामीलाई देखाइदिनुहुन्छ। कसरी भन्दाखेरि चाहिँ परमेश्वरको राइटियसनेसले हामीलाई देखाइदिन्छ। सो के भयो, मैले अर्को मान्छेको दुष्टताको कामलाई नाश गर्नु पर्दैन, मेरै जीवनमा भएको दुष्टको कामलाई फर्स्ट मैले के गर्छु, मैले हटाउन थाल्छु। मैले हटाउन थालेँ नि, म त्यो ठाउँमा लाइट बनिनु थालेँ नि, अनि त्यो लाइटले चाहिँ अरूलाई पनि एक्सपोज गर्छ। यहाँ भन्दैछ, उसले भन्दैछ, निश्चय व्यर्थमा मैले आफ्नो हात धोएको छु र निर्दोषतामा आफ्नो हात धोएँ, किनकि दिनभरि विपत्तिमा परेको छु र बिहानै पछि मैले चेतावनी पाउँदै रहेँ। यदि म यसै भन्ने छु भने मैले भनेको भए त हेर, मैले तपाईँको सन्तानको पुस्तालाई धोका दिएको हुने थियो। यो म कसरी जान्न सकूँ भनेर जब मैले विचार गरेँ, तब त्यो मेरो दृष्टिमा कठिन भयो।
उनलाई कठिन भयो यो कुरा डिसर्न गर्ने गाह्रो पर्यो अरे भन्दैछ है। तर 17 मा चाहिँ एन्सर छ, जबसम्म म परमेश्वरको पवित्र स्थानमा पसिन र तिनीहरूको आखिरी अन्तको विचार मैले गरिन। सो परमेश्वरको पवित्र स्थानमा चाहिँ हाउ डु वी एन्टर, पवित्र स्थानमा हामी पस्ने चाहिँ के छ, देयर इज अ ल। बाइबलमा भनेको छ पवित्रताले सुशोभित भएर परमेश्वरलाई दण्डवत गर। एउटा पुजारी नि पवित्र स्थानभित्र कसरी पस्थ्यो? एउटा पुजारी पवित्र स्थानभित्र पस्दै गर्दाखेरि चाहिँ उसको भित्रको इनर गार्मेन्ट छ नि, इनर गार्मेन्टदेखि लिएर सबै चेन्ज गर्नु पर्थ्यो। एभ्रिथिङ चेन्ज गर्नु पर्थ्यो पुजारीले, किनभने यो शरीरको पसिनाले चाहिँ नि त्यो जुन चाहिँ उसको धार्मिकताको वस्त्रलाई छुनु पाउनु हुँदैन थियो। अन्त त बाइबलमा भनेको छ कि शरीरबाट प्रदूषित भएको है, घृणित भएको, फोहोर भएको वस्त्रलाई पनि तिमीले के गर, घृणा गर। सो यो शरीरमा चाहिँ कुन चाहिँ लले काम गर्छ? ल अफ सिन एन्ड डेथ। सो त्यो ल अफ सिन एन्ड डेथले चाहिँ नि त्यो राइचियसनेसको ड्रेसलाई छुनै हुँदैन थियो, त्यति बेला पनि छुनै हुँदैन थियो पुजारीको। त्यो चाहिँ के थियो? त्यो चाहिँ एउटा फिजिकल मेनिफेस्टेसन थियो त्यति बेला। त्यो शारीरिक रूपमा एउटा के थियो? शारीरिक रूपमा एउटा प्रकटीकरण थियो। अथवा हाम्रो लागि आज भन्नु भने चाहिँ इट इज एन एक्जाम्पल। त्यो पुजारीको वस्त्र आज त त्यो लिटरली त्यो मन्दिर छैन नि, लिटरली त्यो पाल छैन, तर आज त्यो मन्दिरको हो, हामी नै हो। अनि त्यो शरीर, हाम्रै शरीर के हो? फ्लेस, हाम्रो फ्लेस आउटर लेभल फ्लेस। हिजो मलाई बताउनु हुँदै थियो पापाले, पुरानो समयमा कतिजना मान्छेले नबुझ्दाखेरि मोटो मान्छेलाई देख्ने बित्तिकै आम्मा हेर्नु उसको फ्लेस है, उसको शरीरको मासुलाई पो फ्लेस भनेर वचनलाई त्यसरी इन्टरप्रेट गर्थ्यो भन्नुहुँदै थियो है। होइन, फ्लेस भनेको चाहिँ जुन काम चाहिँ संसारको पापसँग जोडेको छ, यो शरीरलाई चाहिँ, यो शरीरलाई त भनेको छ ट्याटु नगर भनेको छ नि, ट्याटु नगर भने यो स्किन, यो साँच्चैकै छाला, साँच्चैकै हड्डी मासुलाई त प्रभुले माया गर्नुहुन्छ नि, ट्याटु नै नगर भन्नुभएको छ है। तर फ्लेक्स भनेको चाहिँ त्यो कुरा हो जो संसारसँग मिसिएको छ। अनि त्यसले चाहिँ त्यो फ्लेक्स, त्यो शरीरबाट उठेको पसिनाले चाहिँ त्यो पुजारीले काम गर्दै गर्दाखेरि कस्तो हुन्छ? अब त्यो महापवित्र पवित्र स्थान चाहिँ कस्तो थियो? पर्दा थियो। अब भित्र त्यो सामदान बलिरहेको छ, त्यो मिनोरा बलिरहेको छ। मिनोरामा कतिवटा सामदान थियो? 7वटा लाइट थियो। त्यो पनि सानो तिनो हाम्रो जस्तो क्यान्डल होइन, ठुलो गतिलो आगो बालेको जस्तै हुन्थ्यो। अब बन्द कोठामा, पर्दामा है, मरुभूमिको बीचमा पर्दाभित्र कोठा बन्द हुँदाखेरि चाहिँ पसिना चाहिँ कति चाहिँ निस्किन्थ्यो होला पुजारीको त? अभियसली अब त्यसै पनि अस्ति हामी एउटा इजरायल लास्ट टाइम जाँदाखेरि त्यसको एउटा प्रोटोटाइप रहेछ। अनि हामी त्यो पालभित्र पसेको कता गरम भएको होइन, हम्केको थियौँ हामी है। अनि त्यो पुजारीले पनि के हुन्थ्यो? उसको वस्त्रबाट, उसको भित्र शरीरबाट त पसिना आउँथ्यो। प्रभुले के गर्नुभयो? त्यो पुजारीको वस्त्रलाई नि पसिनाले छुनु हुँदैन। त्यसले गर्दाखेरि भित्रको इनर गार्मेन्टदेखि सबै चेन्ज गर्नु पर्थ्यो उसले, टाकटुक सबै मन्दिरको लगाएर जानु पर्थ्यो। अनि त्यस्तै प्रकारले त्यो जुन चाहिँ फ्लेक्स छ, हाम्रो फ्लेक्स पनि सिचुएसन संसारको परिस्थिति अनुसार यो त एकदम यसले पसिना काट्नु थाल्छ। तर त्यो लले चाहिँ हाम्रो जीवनमा यदि काम गर्न थाल्यो, त्यो चाहिँ दुर्गन्ध आउँछ, त्यहाँबाट चाहिँ मृत्युको दुर्गन्ध आउँछ। जब मान्छेको शरीरबाट पुरा पसिना आउनु थाल्छ नि के हुन्छ? त्यहाँ गनाउँछ नि त्यो मान्छे है, गनाउँछ, किनभने दुर्गन्ध हो त्यो चाहिँ, मृत्युको दुर्गन्ध। तर यो भनेको चाहिँ यो शरीरको कुरा गरेको होइन है मैले, तर वर्ल्डली सिस्टम लको कुरा गरेको। अनि त्यो कुराले चाहिँ हाम्रो वस्त्रलाई हामीले अपवित्र हुन दिनु हुँदैन, धार्मिकताको वस्त्र। अन्त त बाइबलमा भनेको छ, प्रकाशको किताबमा भनेको छ, थुमाको ढोका बाहिर आफ्नो वस्त्रलाई धुनेहरू के हो? धन्यको, ब्लेसेड आर। त्यो चाहिँ के हो भने नि, हामीले नि हाम्रो वस्त्रलाई त्यहाँ धोएको हुनुपर्छ, हाम्रो वस्त्रलाई चाहिँ हामीले त्यहाँ तयारी बनाएको हुनुपर्छ। अनि बाइबलले चाहिँ त्यो व्यक्तिलाई चाहिँ धन्यको हो भनेको छ। सो यहाँ यूहन्नाको किताबमा यूहन्नाले हामीलाई एउटा कुरा बताएको छ, यीशु ख्रीष्ट चाहिँ किन आउनु भयो अरे भन्दाखेरि चाहिँ दुष्टको कामलाई नाश गर्नलाई। सो प्रभुले दुष्टको कामलाई चाहिँ कसरी नाश गर्नुभयो भन्दाखेरि चाहिँ प्रभुले राइचियस ललाई ल्याइदिनु भयो।
हैन डल्लै 10 कमान्डमेन्ट्सलाई प्रभुले कसरी भन्नुभयो प्रभुको भन्ने तरिका तैँले चोरी नगर तैँले पाप नगर तैँले हत्या नगर भन्नुभयो हैन उहाँले भन्नुभयो धन्य आत्मामा दरिद्र हुनेहरू किनभने परमेश्वरको राज्य तिनीहरू के हो धन्य नम्र हुनेहरू किनभने पृथ्वीको राज्य तिनीहरूको प्रभुले सबैमा ल राखिदिनु भएको छ धन्य बताउनु भयो अनि त्यसको बादमा ललाई एक्सप्लेन गर्नुभयो ललाई एक्सप्लेन तिमीले सुनेको थियौ बेविचार नगर तर म तिमीहरूलाई भन्दैछु कुनै व्यक्तिले अब एउटा स्त्रीलाई काम वास्ताको नजरले हेर्छ भने त्यसले अघिबाटै आफ्नो हृदयमा के गरिसकेको छ बेविचार गरिसकेको तिमीले सुनेको छौ हत्या नगर तर कसैले आफ्नो भाइलाई ए मूर्ख भन्दा त्यसले के गर्दैछ हत्या गर्दैछ प्रभुले हामीलाई नि त्यो राइचियस ललाई एक्सप्लेन गरिदिनु भयो प्रभुले कहिले पनि खारिज गर्नु भएन तर त्यो ललाई के गरिदिनु भयो अझै लेभरेज गर्नुभयो जब अनुग्रह बढ्यो नि अनुग्रह जब पाप बढ्यो पाप बढ्ने बित्तिकै अनुग्रह पनि के भयो बढ्यो त्यो अनुग्रह चाहिँ अझै पाप गरोस् भनेर हैन तर त्यो अनुग्रह चाहिँ यो डिफरेन्सलाई बुझोस् भनिकन सो जब प्रभुले राइचियस ललाई ल्याउनु भयो नि त्यो राइचियस ज्योतिको अगाडि चाहिँ अन्धकार के गर्न सक्दैन टिक्दैन शैतानको काम चाहिँ कस्तो छ अँध्यारोको छ मृत्युको व्यवस्थाको काम चाहिँ कस्तो छ अन्धकारको छ तर जीवनको व्यवस्था आउने बित्तिकै के हुन्छ त्यो टिक्दैन बस्नै सक्दैन जब एउटा व्यक्तिले जान्दछ आफ्नै जीवनमा जान्दछ भट्याउनु अर्कै कुरा हो तर जिउनु सत्य के हो सो तिमीले जान्नेछौ जान्नु भनेको चाहिँ के हो एउटा पतिले एउटा पुरुष र स्त्रीले विवाह गरेको जस्तै हो विवाह नगरिन्जेलसम्म उनीहरूले एका दोस्रोलाई चिनेको हुन्छ तर विवाह गरेपछि चाहिँ अब उनीहरूले के गर्न थाल्छ जान्नु थाल्छ चिन्छ नि अघि त उसले यस्तो ड्रेस लाउँदा राम्रो देख्छ उसले यो पर्फ्युम लाउँछ त्यतिसम्म चिनेको हुन्छ तर विवाह गरेपछि चाहिँ अब के भयो उनीहरूले एका दोस्रोलाई जान्न थाल्छ इन्टिमेटली जान्न थाल्छ उनीहरूको बिचमा लाज हुँदैन उनीहरूको बिचमा डर हुँदैन के भयो त्यहाँ अब उनीहरूले जान्न थाले त्यसरी नै प्रभुलाई जब हामीले जान्छौँ बाइबलले भन्नेछ उहाँले चाहिँ के गर्यो यीशु ख्रीष्ट किन आउनु भएको अरे भन्दाखेरि चाहिँ सन अफ गड अपियर्ड वाज टु डिस्ट्रोय द वर्क्स अफ द डेभिल परमेश्वरको पुत्र चाहिँ दुष्टको कामलाई नाश गर्नलाई आउनु भएको सो आज हामीले एउटा वचनलाई सिकेको छौँ यहाँ ल हामीले यदि पापलाई अझै पनि कुनै एरियामा गर्दैछौँ भन्नु मतलब हामीले परमेश्वरको राइचियस ललाई सिकेको छैनौँ आज त्यो चाहिँ कसरी आउँछ थ्रु इन्स्ट्रक्सन थ्रु टिचिङ्स आउँछ अन्त बाइबलमा भनेको छ शिक्षा र साक्षी भएको ठाउँमा तिमीहरू जाऊ सो के हुनु पर्यो त्यहाँ टिचिङ यो आज किन सिकाउँदैछ यो सिकाएको चाहिँ राइचियस ल सिकाएको हो यो लको प्रिन्सिपललाई व्यवस्थित धार्मिक व्यवस्थाको सिद्धान्तहरूलाई सिकेको हो यो चाहिँ शिक्षाबाट आउँछ यो चाहिँ अनुशासनबाट आउँछ इन्स्ट्रक्सन्सबाट आउँछ अन्त त परमेश्वरको वचनको पनि के छ परमेश्वरको आत्माको पनि 7वटा डाइमेन्सन छ अनि के भनेको छ परमप्रभुको आत्मा बुद्धिको आत्मा समझको आत्मा सल्लाहको आत्मा सामर्थ्यको आत्मा ज्ञानको आत्मा अनि परमप्रभुप्रति भएको आत्मा सो के भयो बुद्धिको आत्माले हामीलाई सिकाउनुहुन्छ समझको आत्माले हामीलाई बुझ्न दिनुहुन्छ सल्लाहको आत्माले हामीलाई सल्लाह दिनुहुन्छ सामर्थ्यको आत्माले हामीलाई त्यसलाई व्यवहारिकतामा ल्याउन दिनुहुन्छ प्र्याक्टिसमा सुन्ने मात्रै होइन सल्लाह मात्रै होइन तर के गरे उसले त्यसलाई इम्प्लिमेन्ट गर्न थाल्यो अब ज्ञानको आत्मा जब आउँछ परमेश्वर प्रतिको ज्ञानको आत्मा आउँछ त्यति बेला हामी परमेश्वरलाई भय गर्न सिक्छौँ रेभरेन्शियल फियर आउँछ अनि परमेश्वरसँग हामी नम्र भएर हिँड्न सक्छौँ सो यो अहिले हामीले दुईवटा ललाई हेरिरहेका छौँ र यो दुईवटा लको हामीले प्रिन्सिपललाई पनि हामी हेर्दैछौँ सो आजको बिहान जसै हामीले परमेश्वरको यो वचनलाई सिकेका छौँ हामी हाम्रो जीवनमा हेरौँ हामीले कुनै ठाउँमा हामीले अधार्मिकतालाई अभ्यास गर्दैछौँ भने हामी त्यो ठाउँमा परमेश्वरको धार्मिकतालाई हामी ल्याउन थालौँ अभ्यासलाई मानौँ डिसिप्लिनलाई सिकौँ तब चाहिँ त्यो कुरा हाम्रो जीवनमा स्थापित हुन्छ परमेश्वरको वचन पढाएर सुनाइमा परमेश्वरलाई हामी आशिष दिनुभएको होस् आमेन